नमस्कार। यहो समाचारमा स्वागत छ, म अपेक्षा तिमिर सेना, म सारोदा थापा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संक्रमण दर उच्च भएसँगै नेपालमा तेस्रो लहरको त्रास। एकै दिन 2000 बढी संक्रमित थपिए। उपत्यकामा सभा सम्मेलनमा रोक। शीर्ष नेताबाटै मापदण्ड उल्लङ्घन। नेपालको सार्वभौमिकतामाथि आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतलाई एमालेको आग्रह। वार्ताको माध्यमबाट सीमा विवाद समाधान गर्न दुवै देशका सरकारलाई सुझाव। प्रधान न्यायाधीश विरुद्ध महाअभियोगका लागि आफ्नो विवेक प्रयोग गर्न सांसदलाई बारको आग्रह। महाअभियोगको विषयमा दलहरूले ह्विप लगाउन नमिल्ने जिकिर। माघे संक्रान्ति नजिकेसँगै बजारमा तरुल र चाकुको व्यापार बढ्यो। व्यापारीमा छायो उत्साह। तरुल र चाकुले शरीरलाई बलियो बनाउने पोषण देशको भनाए। र प्रधानमन्त्रीको T20 क्रिकेट प्रतियोगितामा आज 4 खेल। एपीएफको लगातार दोस्रो जित। प्रदेश 2 पहिलो सफलता। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो केही दिन यता कोरोना संक्रमणको दर क्रमिक रूपमा बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै थप 2444 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पिसिआर विधिबाट 10648 र एन्टिजेन विधिबाट 4385 जनामा परीक्षण गर्दा 2444 जनामा संक्रमण देखिएको हो। संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। हाल देशैभर सक्रिय संक्रमित को संख्या 9522 रहेको छ। काठमाडौँ उपत्यकामा 25 जनाभन्दा बढी भेला हुन नपाइने भएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले कोरोना नियन्त्रणका लागि 25 जनाभन्दा बढी भेला हुन नपाइने निर्णय गरेको हो। यस निर्णयसँगै भेला सम्मेलन जुलुस निकाल्न रोक लागेको छ। यता गृह मन्त्रालयले समेत यसअघि नै 25 जनाभन्दा बढी भेला हुन नपाउने भनी देशैभर सर्कुलर गरिसकेको छ। पछिल्लो साता नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। तेस्रो लहरको महामारीलाई रोक्न भन्दै सरकारले विद्यालय लगायत भिडभाड हुने क्षेत्रलाई प्रतिबन्ध लगाइसकेको छ। तर राज्यकै राष्ट्र प्रमुख लगायतले भने कोरोनाको तेस्रो लहरलाई चुनौती दिइरहेका छन्। एक रिपोर्ट। पछिल्लो साता कोरोना संक्रमित बढेसँगै सरकारले सार्वजनिक स्थलमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाएको छ। तेस्रो लहरको जोखिम न्यूनीकरणका लागि सार्वजनिक स्थलमा भिड हुने सबै प्रकारका कार्यक्रममा सरकारले रोक त लगायो, तर राज्यकै प्रमुख व्यक्तिहरूले तेस्रो लहरको कुनै प्रवाह नै नगरी सार्वजनिक कार्यक्रमै चुनौती दिइरहेका छन्। सरकारको यस निर्णयले उनीहरूलाई कतै रोकतोक गरेको छैन। मंगलबार मात्रै राष्ट्रपति विद्यादेवी भण्डारी एक सार्वजनिक कार्यक्रममा सहभागी बनिन्, जहाँ निकै तामझामका साथ संयौँ मानिसको उपस्थितिमा कार्यक्रमलाई बढावा मात्रै दिएन, सरकारले लगाएको प्रतिबन्धलाई खिलिन्दै उडाइयो। नागरिकलाई प्रतिबन्ध लगाउने सरकारले राज्यकै प्रमुख व्यक्तिहरूको यो कदमलाई भने नदेखे जे गरिरहेको छ। त्यसो त नेकपा एमाले यति बेला जिल्ला जिल्लामा अधिवेशन गरिरहेको छ। कोरोनाको तेस्रो लहरलाई चुनौती दिँदै एमाले जिल्ला जिल्लामा यति बेला भव्य कार्यक्रम गरिरहेको छ, जुन दृश्यले पनि ठुलालाई चैन र सानालाई ऐन भने जस्तै भइरहेको छ। यद्यपि एमाले कोरोना महामारीको तेस्रो लहर सुरु भएको भन्दै प्रदेश अधिवेशन माघको अन्तिम साताका लागि सारेको छ, त्यसो त कोरोनाको दोस्रो लहर पनि नागरिक र सरकारकै लापरवाहीका कारण चरम बिन्दुमा पुगेको थियो। तेस्रो लहरमा पनि सावधानी नअपनाएमा दोस्रो चरणको सङ्कट नदोहोरिएला भन्न सकिन। यता विश्व स्वास्थ्य संगठन WHOले पनि कोरोनाको डेल्टा र ओमिक्रोन भेरिएन्टको मिश्रणले डरलाग्दो सुनामी ल्याउन सक्ने चेतावनी दिइरहेका बेला नागरिक स्तरबाटै पनि सतर्कता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। यद्यपि जनस्वास्थ्यविदहरू भने सबै नागरिक समाजप्रति उत्तरदायी बन्ने हो भने एकले अर्कालाई आरोप लगाउने अवस्था नआउने बताउँछन्। हाल भेन्टिलेटरमै कोरोनाका बिरामी पुग्नुपर्ने अवस्था नआइसकेको भए पनि अस्पताललाई तयारी अवस्थामा राख्नुपर्ने उनीहरू सुझाउँछन्। र आफू अलिकति भनौँ न इमान्दारी
हुनु पऱ्यो भने यदि इमान्दारी जो कोही पनि हुन्छ भने फैलिन सक्ने जुन सम्भावना हामी व्यक्त गर्दैछौँ त्यसलाई धेरै हदसम्म चाहिँ रोक्न सक्दछौँ नलाउन नपाएकाहरू त्यो कारणले गर्दा उनीहरूमा समस्या आउला कि भन्ने कुरा हो यसको लागि चाहिँ हामीले अब यो यस्तो रहेछ भनेर चुप लगाएर बस्ने त होइन हामीसँग जे जति छ हामीसँग दुईवटा लहरको अनुभव पनि छ त्यो अनुभवलाई सँगालेर अस्पतालहरूलाई चाहिँ अब जे होस् तयारी नै राख्दा राम्रो हुन्छ त्यसो त यति बेला स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गर्दै अति आवश्यक बाहेक घर बाहिर निस्कने अवस्था छैन अहिलेको परिप्रेक्ष्यमा सबै नागरिक जिम्मेवार बनी राज्यलाई सहयोग गर्ने बेला आएको स्वास्थ्यविदहरू बताउँछन् र भाइरसको संक्रमण हुने जोखिम घटाउन जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने र गराउने नै हो हामी सबै थप सजग रहन एकदमै जरुरी छ सही तरिकाले मास्कको प्रयोग गरौँ एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालमा चाप बढेको छ तसर्थ पहिलो र दोस्रो लहरको पाठसितै सबै नागरिक सचेत बन्नुपर्ने समय आइसकेको छ यद्यपि देशका अभिभावकहरूले भने सरकारको प्रतिबन्धलाई नै गिज्याइरहेका छन् नेकपा एमाले नेपालको सार्वभौमिकता भौगोलिक अखण्डतामाथि आज पुर्याउने गतिविधि तत्काल रोक्न भारतसँग आग्रह गरेको छ एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले आज एक विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गर्नुभएको हो नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्डता र स्वाभिमानमाथि आँच पुर्याउने गतिविधि तत्काल बन्द गर्न र वार्ताको माध्यमबाट यस विषयलाई अविलम्ब टुङ्ग्याउन विज्ञप्ति मार्फत नेपाल र भारत सरकारलाई आग्रह गरिएको छ हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनको मानसरोवरसम्म पुग्न कालापानी हुँदै बाटो बनाइरहेको बताउनु भएको थियो मोदीको उक्त धारणाको नेपालमा विरोध हुँदै आएको छ नेकपा एमाले कोरोना महामारीको तेस्रो लहर सुरु भएको भन्दै प्रदेश अधिवेशन मागको अन्तिम साताका लागि सारेको छ एमाले केन्द्रीय कार्यालयका अनुसार प्रदेश अधिवेशन मागको 28 र 29 लागि सारिएको हो अधिवेशन सार्नुको अर्को कारण कतिपय जिल्लामा अधिवेशन हुन नसकेको समेत रहेको बताइएको छ मङ्सिरको अन्तिम साता भएको एमाले केन्द्रीय बैठकले माघ 8 गते एकै दिन प्रदेश अधिवेशन गर्ने निर्णय गरेको थियो प्रत्येक वर्ष मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300 औं जन्म जयन्ती यस वर्ष पनि मनाइएको छ मङ्गलबार सिंहदरबारको मूल गेटमा रहेको शाहको शालिकमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायणको शालिकमा माल्यार्पण सहित श्रद्धा अर्पण गरेका छन् एक रिपोर्ट विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भएको राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरे तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै शाहबाट भएको दिव्य उपदेश दूरदृष्टियुक्त पाइन्छ राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिन्छ दिवसको अवसरमा सत्ताबाट बाहिरिएको 13 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरे मङ्गलबार राष्ट्रिय एकता दिवस तथा 300 पृथ्वीनारायण जन्म जयन्तीको अवसरमा पूर्व राजा शाहले सिंहदरबारको पश्चिम मूल गेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण सहित पुष्पहार अर्पण गरेका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरिन् यो दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापा भने आफ्नो पार्टीको कार्यक्रममा सहभागी नभई राष्ट्रपति सहभागी प्रज्ञा प्रतिष्ठानको कार्यक्रममै शाहलाई माल्यार्पण गरे तर राष्ट्रिय एकता दिवस भए पनि एउटै पार्टीमा रहेका पूर्व अध्यक्ष कमल थापा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन छुट्टा छुट्टै सहभागी भए लिङ्गदेन आफ्नै कार्यक्रमसहित पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरे राप्रपाका नेता पशुपति शमशेर राणाले पृथ्वीनारायण शाहले नेपाललाई नै जन्म दिएको बताए पृथ्वीनारायण शाहले यो मुलुकको एकताको जग बसाले र आज नेपाल एकत्रित राष्ट्रको रूपमा सम्पूर्ण संसारको अगाडि उभिनुको मुख्य कारक तत्व पृथ्वीनारायण शाह हो त्यसैले त्यो ठुलो मान्छेले मुलुकको
मुलुकको एउटा जन्मै दियो भने पनि हुन्छ। र्यालीमा उपस्थित भएकाहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा नदिनु दुःखको कुरा भएको गुनासो गरे। उनीहरूले आफूहरू नेपाली हुनुको कारण पृथ्वीनारायण शाह भएको र त्यसमा गर्वबोध हुने गरेको बताउँछन्। पृथ्वीनारायण शाहले यो एकीकरण गरेर हामी अहिलेसम्म नेपाली भनेर चाहिँ ठाडो शिर गरेर हिँड्न पाइराखेका हामी नेपाली अहिले विखण्डनको स्थितिमा गइराखेको छ र नेपालमा सरकारले यसलाई एकदम चाहिँ एउटा चाहिँ हाम्रो पिता पुर्ख एउटा राष्ट्रको चाहिँ पितालाई चाहिँ एकदमै अवहेलित गरेको छ। पृथ्वीनारायण शाह सरकारलाई नसम्झिन त दिनै छैन, एकदम आजको दिन मात्र होइन उहाँलाई हरेक दिन हरेक नेपाली सुझिरहेछ। उहाँको जो एउटा देन उहाँले गरिबक्सी पनि भन्यो, अब 300 वर्ष यसपालि के बोक्सियो उहाँको त्यो त्यो दिनदेखि उहाँको सुरुदेखि नै आज उहाँले नगरेको हामी नेपाली भएर बाँच्न सक्ने अवस्था चाहिँ थिएन। राष्ट्र निर्माता श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह जसले यो राष्ट्रको एकीकरण गरे, जसले यो भूगोललाई एउटा ठाउँमा एकीकृत गरेर यो चाहिने चार जात 36 वर्णको जुन साझा फुलबारी बनाए, उनैलाई हरेक देशमा राष्ट्र निर्माताहरू हुन्छन्, हरेक देशको आफ्नो इतिहास हुन्छ, हरेक देशमा भूगोल निर्माण गर्ने पितालाई सम्मान गरेको हुन्छ। तर यो गणतान्त्रिक व्यवस्था आएपछि नेपालमा श्रीपाँच बडामहाराज धीराज पृथ्वीनारायण शाहलाई कुल्चिने प्रयास गरियो। राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहले गरेको त्याग मेटेर नमिटिने तर्क र्यालीमा सहभागीहरूले गरे। नेपालमा 2007 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नर हरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म उत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गरेका थिए। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। पृथ्वीनारायण शाहको 300 औं जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पहिलो पटक सिंहदरबारको पश्चिम मूल गेटमा रहेको शालिकमा माल्यार्पण गरे। यता राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेपछि सरकारले सार्वजनिक बिदा नदिएको भन्दै विरोध गरिरहेका राजावादीहरूलाई केही राहत मिलेको छ। एक रिपोर्ट। जब जब पुस 27 नजिकिन्छ तब राजावादी र राजा विरोधीहरूबीच राजतन्त्र र पूर्व राजाहरूको योगदानबारे अन्तर्विरोध सुरु हुन्छ। राजावादीहरू पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको दावी गर्दै गर्दा राजा विरोधीहरू भने पृथ्वीनारायणले नेपालको नभई शाहवंशको मात्र विस्तार र रक्षा गरेको दावी गर्छन्। तर पनि टुक्रा टुक्रामा विभाजित राज्यलाई एकीकरण गरेर एकताको सन्देश दिनुमा भने पृथ्वीनारायणको भूमिकाको प्रशंसा हुने नै गर्दछ। राजतन्त्र हुँदासम्म उनको भूमिकाको उच्च सम्मान गर्दै सो दिन सार्वजनिक बिदा दिने गरिन्थ्यो। तर देशमा गणतन्त्र आएपछिको सरकारले पृथ्वी जयन्तीका अवसरमा दिँदै आएको सार्वजनिक बिदा काटिदियो। सरकारको यो निर्णय पुनर्मूल्याङ्कन हुनुपर्ने माग पनि उत्तिकै उठ्ने गरेको छ। तर पृथ्वीनारायण शाहलाई नायक मान्दा राजतन्त्र फर्किने वा राजावादीहरू हौसिने डरले सरकार सार्वजनिक बिदा दिने आँट नगरेको जानकारहरूको दावी छ। हिजो कुनै राजाहरूले पृथ्वीनारायण शाहको शालिकमा आएर चाहिँ नि श्रद्धाञ्जली व्यक्त गरेको मलाई चाहिँ थाहा छैन। त्यो पनि गर्न नहुने काम थियो, किनभने गर्नु पर्थ्यो नि त। इतिहासमा उनीप्रति अलिकति हिजोदेखि नै अन्याय भएको छ, हिजोदेखि नै अन्याय भयो। त्यो अन्याय भएको कामलाई अब अहिलेको समयमा चाहिँ नि यो राजा पृथ्वीनारायण शाहको महत्त्व हामीले धेरै गऱ्यौँ भने कतै चाहिँ नि राजतन्त्र पो आउँछ कि अथवा राजतन्त्र पो चाहिँ नि उब्रेर आउँछ कि भन्ने जस्तो पनि त्यो त्रासमा पनि चाहिँ नि छ जस्तो लाग्छ। त्यसो त पृथ्वीनारायणको भूमिकालाई संस्थागत गर्न तत्कालीन अवस्थामा शाहवंशहरू पनि चुकेको देखिन्छ। राजतन्त्र सक्रिय हुँदा पनि पृथ्वी जयन्तीलाई औपचारिक रूपमा मनाउन भन्दा माथि दरबारको तर्फबाट कुनै कार्यक्रम गर्ने चलन रहेन। उनका राम्रा कामहरूको तथ्य संरक्षण गर्ने काम नै भएन। फलत पछिल्लो समय पृथ्वीनारायणले गरेका कामबारे जनता विश्वस्त हुन सकेका छैनन्। पृथ्वीनारायण शाहले चलाएको शाहवंशीय राजतन्त्रमा ज्ञानेन्द्र अन्तिम राजा हुन्। उनै ज्ञानेन्द्र राजतन्त्र अन्त्य भएको 1.5 दशकपछि पहिलो पटक सिंहदरबारको पश्चिम मूलगेटमा रहेको पृथ्वीनारायणको शालिकमा पुग्ने कष्ट गरे।
यस अघिका पृथ्वी जयन्तीमा ज्ञानेन्द्रले एउटा विज्ञप्ति निकाल्ने बाहेक कुनै औपचारिक कार्यक्रम गर्ने प्रयास नै गरेनन्, जसले गर्दा पनि पृथ्वीनारायणका राम्रा कामहरू क्रमशः ओझेलमा परेको कतिपयको बुझाइ छ। प्रचण्डको कारणले, माओवादीको कारणले उसले विदा दिन पनि सकेन, हेरबार दोवाले त्यहाँ आउन पनि सकेनन्। र अर्को कुरा के भन्दाखेरि, मैले भने पृथ्वीनारायण शाहलाई तपाईँको एउटा राष्ट्रिय एउटा व्यक्तित्वबाट झार्ने त गिरिजा प्रसाद कोइराला यो बहकिएको काङ्ग्रेस नै हुन् त। सरकारले पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक विदा नदिए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिकमा माल्यार्पण गरेर श्रद्धा प्रकट गरेकी छिन्। यसअघि भण्डारीले 2075 पनि शालिकमा माल्यार्पण गरेकी थिइन्। त्यसवखत गणतान्त्रिक देशकी राष्ट्रपतिले राजालाई माल्यार्पण गरेको भन्दै उनको चर्को आलोचना पनि भएको थियो। तर यसपटक भण्डारीको माल्यार्पणलाई लिएर विरोधका स्वरहरू सुनिएका छैनन्। यसलाई कतिपय राजावादीहरूले भने राजसंस्थाप्रति सर्वसाधारण मात्र नभई राजनीतिक दलका नेता कार्यकर्ताहरू पनि सकारात्मक हुँदै गएको अर्थमा बुझेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। नारायण हिटी दरबार संग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले दिएको राजीनामा स्वीकृत भएको छ। दाहालले आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएको र उहाँको राजीनामा आजै स्वीकृत भएको मन्त्रालयले जनाएको छ। बतास समूहलाई नारायण हिटी दरबारभित्रको क्याफ्टेरिया निर्माणका लागि जग्गा दिएको प्रकरणमा छानबिन समितिले दोषी ठहर गरेपछि दाहालले आज पदबाट राजीनामा दिनुभएको हो। नेपाल बार एसोसिएसनले प्रतिनिधि सभाका सांसदहरूलाई प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगका लागि आफ्नो विवेक प्रयोग गर्न आग्रह गरेको छ। प्रधान न्यायाधीश राणाको सन्दर्भमा सबै राजनैतिक दललाई 17 बुँदे ध्यानाकर्षण बुझाइएको र उनी विरुद्ध महाअभियोग लगाउन ध्यानाकर्षण पत्रमा उल्लेख गरिएका आधार नै पर्याप्त भएको बारले उल्लेख गरेको छ। बारले राजधानीमा सार्वजनिक सञ्चार माध्यमसँग छलफल गर्दै सांसदहरूलाई न्यायालय जोगाउनका लागि आफ्नो दायित्व पूरा गर्न आग्रह गरेको हो। बारका वर्तमान पदाधिकारी र पूर्व अध्यक्ष समेत संलग्न छलफलमा बारले महाअभियोगको विषयमा राजनैतिक दलले व्हिप लगाउन नमिल्ने वा नपाइने विश्वव्यापी संवैधानिक अभ्यास रहेको भन्दै सांसदहरूलाई स्वतन्त्र रूपमा राणा विरुद्ध महाअभियोगको पक्षमा उभिन आग्रह गरेको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताउनु भएको छ। महासङ्घले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरू बीचमा एकताको सम्भावना नरहेको बताउनु भएको हो। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकोले एकताको सम्भावना नरहेको उहाँको तर्क थियो। हो यो यसलाई चाहिँ स्वीकार गरेर हुन सक्दैन भनेर पनि लागेका छौँ, पुरानो संविधानलाई स्वीकार गरेर हुन सक्दैन भनेर लागेका छौँ। अब प्रचण्डजीको पुरै जोड के छ भन्नुहुन्छ भने माओवादी केन्द्रका साथीहरूको जोड के छ भन्नुहुन्छ भनेदेखि अब यो संविधानको असली संरक्षक हामी हौँ, संसदीय व्यवस्थाको असली संरक्षक हामी हौँ भन्ने हिसाबले चाहिँ उहाँहरू गइरहनु भएको छ। त्यस कारणले उहाँहरूसँग एकताको सम्भावना छैन। विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताउनुभयो। वैद्यले एमसिसी परियोजना राष्ट्रघाती भएकोले खारेज हुनुपर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार।
माघे संक्रान्ति नजिकिएसँगै तरुल र चाकुको व्यापार बढेको छ। काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलहरूको व्यापार बढेको पाइएको छ। एक रिपोर्ट। माघे संक्रान्तिमा तरुल, सकरखण्ड, पिडालु जस्ता कन्दमूलहरूको विशेष महत्व छ। माघे संक्रान्ति नजिकिएसँगै अहिले बजारमा तरुलको व्यापार पनि बढेको छ। विभिन्न प्रकारका तरुलहरू किनेको भिडले बजार यति बेला माघे संक्रान्तिमय देखिएको छ। त्यसो त तरुल एक प्रकारको कन्दमूल हो। माघे संक्रान्तिमा यसको विशेष महत्व त छ नै, तरुल लगायतका कन्दमूल बिना माघे संक्रान्ति पर्व अधुरो नै हुन्छ। व्यापारीहरू पनि तरुलको व्यापार राम्रो भइरहेको भन्दै उत्साहित बनेका छन्। यद्यपि गत वर्षभन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने नबढेको व्यापारी बताउँछन्। यसपटक काठमाडौँमा सर्लाही, चितवन लगायतबाट तरुल बढी आयात भएका छन्, जसमा थरी थरी तरुलका मूल्य पनि फरक फरक रहेका छन्, जसमा अन्य तरुल भन्दा रातो तरुल स्वास्थ्यका दृष्टिले पनि राम्रो हुने र यसको मूल्य अन्य तरुलको भन्दा बढी हुने व्यापारी बताउँछन्। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भित्रिएको छ। ग्राहकहरू पनि सस्तोमा पाइने भएकाले तरुल खरिद गर्न कालीमाटी तरकारी बजारमै पुग्ने गरेका छन्। माघे संक्रान्ति नजिकिएसँगै यता काठमाडौँमा चाकुको उत्पादन र व्यापारमा पनि तीव्रता आएको छ। काठमाडौँको टोखा, ललितपुरको पाटन लगायतका क्षेत्रमा माघे संक्रान्ति पर्व नजिकिएसँगै चाकुको उत्पादन र व्यापार फस्टाउन थालेको हो। जाडोमा गर्मी बढाउन अर्थात् शरीरलाई तातो बनाउनका लागि यसको प्रयोग हुने गर्दछ। माघे संक्रान्ति र जाडो यामलाई लक्षित गरेर काठमाडौँका चाकु व्यवसायीहरू चाकु बनाउनमा व्यस्त छन्। होइन, पहिलाको कति छ अहिले पनि त्यति नै मोलमा छ। मल पहिलो रेटमा बेचिरहेको छु अहिलेसम्म। भरपुर काठमाडौँ सबै यो एरियाबाट सबै ठाउँबाट किन्न आइरहेको छ अहिलेसम्म। अब चाकु खायो भने मान्छेहरूको शक्तिमा अब जो तात्ने जो अलि बलियो हुने हिसाबले यो चाकु खान्छ। गर्मी हिसाबले धेरै जस्तो चाहिँ नि गर्मीको हिसाबले खान्छ। यो जाडो महिनामा मात्र खान्छ चाकु भने बर्खा महिनामा खानुहुन्न। त्यही भएर जाडो महिनामा धेरै बिक्री हुन्छ। अघिल्लो वर्ष कोरोनाका कारण तरुल र चाकुको व्यापार घटेको थियो भने मूल्य केही बढेको थियो। माघे संक्रान्तिमा तरुल र चाकु पनि खाने नेपालीको प्रचलन रहिआएको छ। पोषणविदहरूका अनुसार तरुल र चाकुले हाम्रो शरीरलाई बलियो बनाउन पोषण दिने गर्दछ। पछिल्लो दुई सातादेखि निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचक आज पनि वृद्धि भएको छ। कारोबारको सुरुवातमा उच्च अङ्कले बढेको नेप्से दिनभरि उतार चढावका बीच कारोबारको अन्तिम समयमा 2848 बिन्दुमा पुगेर तल झरेको छ। आज नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 232 कम्पनीका 1,19,70,000 कित्ता सेयर 6,72,45,26,000 रुपियाँमा कारोबार भएको छ। नेप्से उकालो लागे पनि आज कारोबार रकम भने सोमबारको तुलनामा केहीले घटेको छ। अघिल्लो कारोबारको दिन 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीमा विपद व्यवस्थापन लगायतले निजी कार्यालय बन्द गर्न निर्देशन दिएको छ। पछिल्लो समय कोरोना संक्रमणको बढ्दो अवस्थालाई मध्यनजर गर्दै यस्तो आदेश दिएको हो। डीडीएमएले सबै कार्यालयहरूलाई घरबाटै काम गर्ने प्रबन्ध मिलाउन भनेको छ। यसअघि दिल्लीमा संक्रमण नियन्त्रणका लागि चालिएका कदमहरू प्रभावकारी नभएपछि यो नियम लागू गरिएको हो। अब खेलकुद समाचार।
प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा नेपाल एपीएफ क्लबले लगातार दोस्रो जित हात पारेको छ। समूह बी अन्तर्गत टियु क्रिकेट मैदानमा आज बागमती प्रदेशलाई 7 विकेटले पराजित गर्दै एपीएफले दोस्रो जित दर्ता गरेको हो। जिससँगै एपीएफले 2 खेलबाट 4 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै प्रदेश 2ले पहिलो हात पारेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 2ले गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संक्रमण दर उच्च भएसँगै नेपालमा तेस्रो लहरको त्रास। एकै दिन 2000 बढी संक्रमित थपिए, उपत्यकामा सभा सम्मेलनमा रोक, शीर्ष नेताबाटै मापदण्ड उल्लङ्घन। नेपालको सार्वभौमिकतावादी आँच पुर्याउने गतिविधि तत्काल रोक्न भारतलाई एमालेको आग्रह। वार्ताको माध्यमबाट सीमा विवाद समाधान गर्न दुवै देशका सरकारलाई सुझाव। प्रधान न्यायाधीश विरुद्ध महाअभियोगका लागि आफ्नो विवेक प्रयोग गर्न सांसदलाई बारको आग्रह। महाअभियोगको विषयमा दलहरूले ह्विप लगाउन नमिल्ने जुटे। माघे संक्रान्ति नजिकैसँगै बजारमा तरुल र चाकुको व्यापार बढ्यो। व्यापारीमा छायो उत्साह। तरुल र चाकुले शरीरलाई बलियो बनाउने पोषणविदको भनाई। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा आज 4 खेल, एपीएफको लगातार दोस्रो जित, प्रदेश 2लाई पहिलो सफलता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।